So hello guys, welcome back to my YouTube channel. सन्चै म भने सन्चै छु अनि आज न्यू डे न्यू ब्लग सुरु भइसकेको छ चट्ट पारामा है। अनि आजकल कस्तो त्यो एक्सर्साइज गर्न थालेछ नि त बिहान बिहानै अनि सुरुमा यहाँ धेरै अब सुरुमा गर्दाखेरि दुख्छ नि त जे पनि गर्दाखेरि हार्ड हुन्छ सुरुमा फेरि ओभरै वेट लिफ्टहरू हान्दैछु नि त म त त्यही भएर चाहिँ दुखिरहेछ हल्का म गर्दाखेरि त केही भएन त्यो दिन बेलुकासम्म केही भएन जब सुतेर उठे नि अब त्यो मलाई मात्र थाहा छ कस्तो भइरहेको थियो भनेर यस्तो दुख्ने अनि यो ब्लडतिर यस्तो भोक लाग्ने के भनौँ म तपाईँहरूलाई दुईटाको कम्बिनेसन एकैचोटि मिल्यो कि अघिदेखि खोजिरहेको पाएन अनि अघिसम्म कालो चारैतिर गरिरहेको थियो कि बादल होइन अहिले चाहिँ घाम गरिरहेको क्या त्यतिर हेर्ने छिन भर्मै के त्यो मुड मैले के देखे फाइनली पाइसकेँ मैले म्यास यहाँ लुकेर बसेस् त अघिदेखि खोजाइस् अघिदेखि यहाँ खोजिरहेको छु यता कुन्ना गरेर लुकेर छु त कहाँबाट पाउनु भने पात रहेछ पाए अब यसलाई चट्ट मोलेर खायो भने नुन खुर्सानीसँग कस्तो बवाल होला सोच्नु त अब क्या मिठो भयो यार क्या मिठो भयो क्या यसो नुनमा टप्प डिप गऱ्यो अनि मुखमा डिप गऱ्यो थाहा मैले तपाईँले गेस गर्नुहोस् नि त कहाँ छु भन्नु त ल त्यो वाल देखेर कहाँ छु म भन्नु न यही घर छेउको होटलमा आएको हो अनि मम्मीले फकाइ फुले गरेर भन्दा ल जा खाजा भनेर यहाँ आयो क्या म चाहिँ अहिले खाना चाहिँ अब क्यार्नु अब भोक लागेपछि अब पेट काट्नु नि अब भएन खानै पर्यो त्यही भएर आएको हो अनि मैले चाहिँ बाहिर थिएँ नि त अनि मम्मीहरूले खानु बारे छ होइन खाजा चाहिँ अनि आज त अब मम्मीको माया त हो अनि मम्मीले फेरि अहिले जान त आज हिजो खायौँ हामी आज त गएर खाएर आइज नि त जा त्यहाँ मैले पैसा दिन्छु भन्दै त्यहाँ गएर खा भन्नुभयो अनि त्यही भएर अब मम्मी कुरा नि नटार्ने अब मम्मी कुरा नि कसरी टार्ने भनेर चाहिँ यहाँ आएर खाइरहेको छु अब यी चाउमिन अब भन्न त मोमो बनायो के अरे मोमो फेरि सक्यो रहेछ कि बेलामै अब क्यार्नु अब यस्तै भसी अब भाग्य यस्तै भसी के हार्नु अब सक्यो रहेछ अनि म अब चाउमिनले काम चलाइरहेको छु अहिले चाहिँ अब यति खाएर चाहिँ अब हेरौँ के हुन्छ अब यहाँ फेरि अरू ठाउँको एक प्लेट यहाँ हाफ प्लेट हो क्या त्यति दिने त एक प्लेट जति दिँदैन अरू ठाउँमा यहाँ हाफ प्लेटमा त्यति दिनुहुन्छ क्या त्यही भएर अनि पेट पनि टन्नै हुन्छ यो खायो भने बेलुका खानै खानु पर्दैन त्यस्तो जे होस् अहिले खाम सफा म चाहिँ घर आइसकेँ होइन देख्न सक्नुहुन्छ यतातिर हाम्रो बाख्राहरू छ टक्लाएर अनि यता म अनि मेरो हातमा कुखुरा फेरि काट्न जान्ला कुखुरा कति खानु मासु पनि हे भगवान् क्यार्नु अब पैसा छैन ब्रोइलर सेलरको मासु खाने अब यही लोकल धेरै बसी अब लोकल काट्ने खाने भइरहेछ अनि कलेजबाट चाहिँ यो कपालबाट कम्प्लेन आयो कि त्यही भएर कपाल काट्न जानेछ म चाहिँ यो पहिले सुरुमा यसलाई काटौँ अनि यो काटिसकेपछि चट्टपारामा बजारतिर गएर बेलुकै हुन्छ होला गर अनि कपाल सपाल काटेर चिकना बनाएर आउनुपर्छ आज सब यो पुरै सानो बनाइदिन्छु म टक्लै हानिदिन्छु
हेरौँ अब के हुन्छ कसो हुन्छ म तपाईँले देखाइहाल्छु। पहिला सुरु अब यसलाई काटौँ, पानी पनि तातिसक्यो त्यहाँ। अनि यहाँ सानो सानो हाँसहरू पनि छन्, अब ठुलो भएपछि यिनीहरूलाई पनि अब व्यस्त गर्नुपर्ने हुन्छ जहाँसम्म मलाई लाउँछ। अनि कुखुराहरू आज फेरि एक कुखुराहरू भन्छु यो लडेको क्या, लडेको यिनीहरूमा। सिङ्गल सिङ्गल खेल्ने हो भाइ भाइ ल। अब धेरै ढिला पनि नगरौँ, यसलाई काटौँ अनि त्यसपछि लागौँ। फेरि ढिलो हुन्छ नि त, फेरि कपाल काट्न जान फेरि रात पर्छ, त्यही भएर यसो अब ल अहिले भेटौँला है त। यो हेर्नु नि यो कत्रो ठुलो मा 2 केजी त हुन्छ यार यो त, यत्रो ठुलो मा। अबे म काटिसकेँ होइन, अनि मासु हेर्नु नि कति धेरै, अबे 2 किलो होला है मम्मी, 2 किलो होला कि। यस्तो पुरै बोसो बोसो थियो। अनि अहिले चाहिँ यो पोलेर पोलेर राजधानी भन्छ, राजधानी। अब खसीको छैन, यही अब कुखुराको कपाल लाउँछ कि यो। यस्तो भयो अनि अँध्यारो हुन लागिसक्यो कि जाने भनेको। अनि बाइकमा पेट्रोलै छैन नि त, बाइकमा पेट्रोलै रहन्छ क्या। अनि साथीले भनेछु के अरे सोल्टी ल्याइदेऊ भनेर। अनि अफिसमा रहेछ फेरि साथी, अनि अहिले ल्याइदिन्छु त भने। अब ल्याइदिन्छ भने जान्छु, अब ल्याइदिएन भने त अब के हार्ने हो र। अब यत्तिकै अब अहिले चाहिँ म यहाँ सलुनमा आइसकेँ होइन, साथीले चाहिँ ल्याइदियो, यसले ल्याइदियो पेट्रोल चाहिँ त्यहाँ। अनि हालेर आइयो उताबाट, यहाँबाट टक्क लगाएर कपाल काट्ने हो। यो देखेर हो कि सरले काट्न भनेको मेन कुरो चाहिँ यो पछाडिको चट्ट त्यसको जस्तो बनाइदिनु सानो सानो, अनि हुन्छ। अनि यहाँको हल्का हल्का घटाइदिन्छु, अनि चट्ट बाटो माने। अब त यति मानेन भने चाहिँ केही गर्ने होइन, जाँदै जाँदैन बरु। त्यही अब काटौँ यहाँ बसेर, होइन म त हिँड्सम्मै छु नि है। कमिलो रहेछ क्या अब यार, सब यत्रो दाम बसाल्थ्यो पनि। झन् अहिले यस्तो कमिलो हुन्छ यो कपडामा, पुरानो कपडा लाएर आउँछु किनकि अब कपाल सपाल झर्न सक्छ नि त, त्यही भएर हो कि। अब कपाल काटौँ अनि यहाँबाट निक्ल्यौँ। अहिले चाहिँ म घर आइसकेँ होइन, कपाल काटेर अनि नुहाइ धुवाइ पनि गरेँ, टाउको मात्र धो हो, बिहान नुहाउनै पर्छ फेरि। काट्न त काटियो फेरि पछाडिको सब उडाइदियो यार, कस्तो दुःख लाग्यो। मलाई मात्रै थाहा छ कस्तो लागिरहेछ भनेर। यस्तो पुरै सानो सानो लाउने। अनि मम्मीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ, अब म पनि खानु पर्ने हुन्छ। मोबाइलमा चार्ज पनि छैन, मैले चार्ज हालेर अनि अब मासु नै फेरि आज फेरि हाँसको मासु हो नि त, फेरि सानोतिनो ब्रोइलरसँग चल्दैन फेरि। आज हाँसको मासु। अब गिराज खाने खाइहाल्यो। अब मोबाइल चार्ज हाल्छु अनि एकछिन खाना खान्छु। टन्न डर भोक लाग्यो मलाई कसम। त्यो चाउमिन खाएर केही पनि हुँदैन नि त्यो। अब पेट अब यो त्यही अब कुम्भकर्णको पेट जस्तो छ। अनि त्यही भएर अब एकछिन खाना खान्छु अनि फेरि अब उपस्थिति भइहाल्छु म तपाईँहरू सामु है त। अहिले चाहिँ म बसिरहेको छु खाना खाएर। अनि मेमीहरू कस्तो हाँस लाग्यो अनि त्यही भएर अलिकति मुस्कान देख्न सक्नुहुन्छ। अनि मेरो कपाल कहाँ गयो? कहाँ गयो कपाल लामो? यत्रो थियो हातमा नि आएको छैन लामो जस्तो यार। यत्रो चौगुल्टा थियो मेरो। अस्ति भर्खर 100 रुपियाँ हालेर काटिदियो, आज फेरि 100 रुपियाँ गयो। आधी किलो मासु आउँथ्यो। तर कति मेहनत गरेर म 4-5 महिना लगाएर पाले थिएँ। 100 रुपियाँ दिएर काटिदिनु आमा जस्तो के काम लाग्यो नि?
तर हेन्सम त हेन्समै देखियो होला किनकि बच्चैदेखि हेन्सम हो। जस्तो काटे नि तालु हाने नि हेन्समै हो, कपाल पारे नि हेन्समै हो, यतिको राख्दा नि हेन्समै हो के। तर हेन्समको पना त हटाउन सक्दैन के जति कपाल काटे नि, साँच्ची भने म। तर आफूलाई पर्दा र अरूलाई पर्दा कस्तो आउँछ त्यो पनि बुझ्न पर्छ के है। म त्यही भन्छु, अब सरहरू एक्सपेक्ट गर्नुपर्छ ल मैले काटिदिएँ है, तर मेरो मात्र होइन के, 2-4 जनाको मात्र होइन कि, काट्नु पऱ्यो, सबको काट्नु पऱ्यो है। त्यही भन्न चाहन्छु, नेगेटिभ नलिनु होला, पोजिटिभ जे कुरा नेगेटिभ कुराले नि पोजिटिभली सोचिदिने हो कि है। अब कतिजना सर मिसहरूले हेर्नुहुन्छ होला, अब भाइरल भइसक्यो, फेरि 250 जना पुगिसक्यो सब्सक्राइबर, फेरि सक्दैन त्यही हो। अनि अब जति अब मनमा जति पीडा भयो नि हाँसिदिने हो कि। आज फेरि त्यो केटीको डाइलग चढायो मैले, हामी त्यही बसिरहेको थियौँ, केटीले त्यस्तै डाइलग हान्थ्यो अरे, जति पीडा भयो नि हाँसिदिने हो। वाह, अन्त हामी खतरा ताली पड्काइदिएको। अनि अनि कति हाँसो चाहिँ छुट्दैन के मुखमा फेरि, किनकि मासु ब्याकअपमा छ नि त, फेरि मासु ब्याकअपमा छ। अब नोट पनि गर्न छ मलाई, अनि त्यही भएर हो कि खाँदै नोट गर्दै चिल हानिदिने हो। नो टेन्सन, बाल्नै दिने होइन, जसुकैले जेसुकै बनोस् आफ्नो पाराम गरिदिने हो, ल्याम्प कि ल्याम्प गरिदिने हो है। अनि यति भन्दै अब धेरै त भन्न चाहिन्न कि मैले अब कपाल काटिहालेँ मैले, अब कस्तो देखिरह होला है। पहिला त हेन्समै थियो कि, अहिले नि ऐनामा हेरेको त राति नि हेन्समै देखेँ कि मैले आफूलाई। अब बिहान कस्तो देखिन्छु त्यो त मलाई थाहा छैन, बिहान त ओभरै झन् हेन्सम देखिन्छु, यस्तो कालोमा त हेन्सम देखेँ भनेपछि अब गोरोमा त सोच्नु कस्तो हेन्सम देखिन्छु होला। अब त्यो ऐनामा देखिने जस्तो गोरो भइदिन्छु म, झन् त्यो भैयाले त पाउडर लाएर यस्तै पुस्दै त, कुरै नगर्नु न, त्यो कुरै नगर्नु। तेरिका 100 रुपियाँमा त्यस्तो कपाल कसैले काट्दैन होला के, पाउडर लगाएर त्यही पनि काट्छ त नि। अब त्यही जाने हो जहिले नि, अब त काट्दिनँ, अब त जाडो अन्ला, अब त टोपी लाएर भइन्छ जान्छु, तर काट्दिनँ कपाल त, यत्र पनि काट्दिनँ, भुत्र पनि काट्दिनँ। अब त जति सुकै भन्नुहोस्। धेरै बोले कि क्या हो लाम जस्तो गाली खाना आयो यसो मम्मीको। ल ल ल मुख हो कि त्यो यार, ल्याम मेरो मुख त त्यो फ्याम। अनि आजको भ्लगमा यतिमै इन्ड गरिदिन्छु। अब जे जस्तो भयो अब यस्तै भयो अब, तर मनको पीडा त मनको पीडा हो नि, बाहिर हाँसेर भयो त अनि यत्र हुन्छ हुन्छ, भुत्रा हुँदैन। त्यही भएर हो कि गाइस, आजको भ्लगमा यतिमै इन्ड गरिदिन्छु। गाली खान लाइक अनि होप कि तपाईँले मन पराइदिनुहुन्छ होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र इन्स्टाग्राममा पनि फलो गरिदिनु होला है। यति भन्दै म बिदा लिन चाहे आज मनैदेखि।